यसराज जोशी जी को वैवाहिक कार्यक्रम में अहिले चाहिँ हामी देउली पछ्यौ घरमा आइसकेका छौँ। हाम्रो भाउजूको घरमा सम्पूर्ण साथीहरू चाहिँ हेरेर स्किप नगरिकन भिडियो हेरिदिनु होला, मस्तले रमाइलो गर्नुहोला। हामी सम्पूर्णको तर्फबाट चाहिँ वैवाहिक जीवनको अथवा दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। सोधिदिउँ तपाईँलाई भिनाजू कस्तो लाग्यो क्या? को को हुन्? साली साली हुन् कि को के हुन्? खै परिचय गरौँ न, खै परिचय गरौँ त तपाईँको, तपाईँको परिचय गर्नु त खै भन्नु न। भिनाजु कस्तो लाग्यो भन्नु न भने? राम्रो खतरा हेर्छौँ साँझ हेर्नु होला युट्युबमा। हाम्रो सामान भोलि भोलि युट्युबमा आउँछ है, राम्रोसँग हेर्नु होला। भोलि युट्युबमा सिपिनेक्सजी सर्च गरेर हेरिन नभुलिनु होला बिपी ब्लग। यहाँ अर्को भिनाजुसँग फोटो खिच्नु परेर सालले ल परिचय गरौँ न, नाम भनौँ त खै, नाम भनौँ नाम। हेलो, नेहा है, तपाईँको नाम भन्नुहोस् त। नाम न भन्ने लौ ला है, छड्के आँखा नलगा यसरी। ओ रेलगाडी छुक छुक छुक
ल दुलाले अगाडि जाने ए यत्रो बाटो यसो त्यो त्यहाँ राख्दै छोरी ल दुलाले अब भाउजू कपालो ए राखिन अगाडि अगाडि भाउजू कपालो कानमा हात राख्नु यार हात राख्ने भाउजू छ कि नै दुपु कानमा हात राख्नु भन्सार लाग्यो ल के छ अब त्यहाँ भन्सार हाल्यो ल ल ल अब गर्नुपर्ने के हो यहाँ ल सोध्ने मान्छेलाई सोधिदिनु पऱ्यो केही ल ल ल ल ल भन्सार शुल्क लिनु पऱ्यो ल जे भए ल हुन्छ त्यो केही छैन त्यो एउटा चलन हो जे भए ल हुन्छ कति अपो ईश्वर जनावर थियो बीबी सजा आयो आयो ल ल यता बेहालोको बेहालोको दाईबाट सुरु गरौँ ल म दाई होइन भाइबाट बार्गेनिङ आफै गर्न सक्नुहुन्न अरू बोलाउने पनि आफै गर्नु न बार्गेनिङ त हो तपाईँले भनिदियो नि त अरूले भनिदियो त ल भन्नुहोस् अब हामीले जति दिन्छौँ भने त्यति लिने हामी त 100 रुपियाँ दिन्छौँ नि क्या किन आउँदैन नि जुत्ता आउँछ भने लग्नु यता पानीपुरी फायर साइडलाई भुल्नु त्यही जुत्ताको प्राइस चाहियो लो भाइले पनि चाहियो होइन होइन मलाई यहाँ बार्गेनिङ राम्रो होला जस्तो लागेन Thank you.
खुवाएर छोड्ने खुवाएर छोड्ने खुवाने खुवाने के हो तिमीहरूको नाम उठ्यौने भने तपाईँ पछि यहाँ कुर्सीमा राख यो त खोल्दिने गरिब कहिले कुरै छ नि यहाँ सङ्गिनीहरू हजुर बट्टा हाम्रा गुरु चाहिँ गरिदिएर बारे नि साह्रै महँगो हो र होइन म ए बाहिर आऊ बाहिर बाहिर कुरा गरौँ फिक्स रेट हो बाबरे त्यति त खल्टिँदै छैन त फिक्स फिक्स त के गरेर ढुनेर फिक्स त अहिलेसम्म के छ र प्राइस फिक्स बाह्र गर्नु पऱ्यो यहाँ अहिले यसो नगरौँ के भने के भने के भने के कति दिने नै भन्दैनन् अनि अब थर्टी के अरे कारको ड्राइभरको नम्बर छ कारको ड्राइभरको नम्बर छ पक्नु न रमाइलो हुन्छ नि यो जुत्ता कहिले बाहिर आऊ बाहिर ठीक है तो भने 25 25 भने भने
मेरा जुत्ता दिन्छु नि किन खाली जुत्ता पठाउने र मेरा जुत्ता दिन्छु नि भागे जीरो एउटा हटिसक्यो फोन आइसक्यो फाइनल भयो भनेर लेट हुने हो के नहुने भए ल 1000 थप्दियो 4000 ल मैले रेकर्डै गरिरहेको छु है अब त फाइनल भइसक्यो त्यो त ठेगान भयो यार 1 2 3 4 5 ल रेकर्ड छ भने 4000 को 4000 दिएर 5 चारमा अघि कुरा भइसक्यो त्यो त मिल्दैन चारमा कुरा भएर त हामीले अब त्यो रेकर्ड बजाइदिउँ जुत्ता पाएपछि म हेरौँ जुत्ता हजार आउँछ के तिमीहरू कलर देखाउँ हजार रुपियाँ जुत्ता रहेछ भयो भयो 1000 रुपियाँ जुत्ता पनि कसले 4-5 हजार हाल्छ नि ल ल ल ल लियो 1000 रुपियाँ ल 1 2 3 4 5 अरू छ अरू कोही कतिजना छ भनिहाल पाँच छ भने होइन ल खुसी हुनुभयो है पहिला 4000 फिक्स भयो फेरि बढाइदे हेलो ए लगाइदिने भने होइन त शालीजीले खोइ त्यसरी लगाइदिने हो त राखिदिने हो त यता यता लगाइदिनु मलाई भयो
बेहलाजी बहुत महँगो जुत्ता पर्यो साइलीहरूले लै के अब त 5 वर्ष जुत्ता किन्दैनन् बिनाजीले 5 वर्षको बजेट भइसक्यो हजुरले बिगार्नु भयो नि हो त्यो त म बाहिरबाट भित्र जाँदाखेरि त दिदीले त पुरै बिगारिदिइसक्नु भएको रहेछ किन चाहियो ओ दाजै यता सम्हाल ल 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 ل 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